हेलो एंड वेलकम बैक साथीहरु। आजको यो भिडियोमा मैले नारुतोको एपिसोड 26 देखि एपिसोड 28 सम्म एक्सप्लेन गर्न जादै छु। सो यदि तपाईहरुले यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन नि सबै भिडियोको लिंक डिस्क्रिप्सनमा छ, त्यहाँ गएर ती भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यु गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन आजको यो भिडियो सुरु गरौँ। एपिसोड 25 को लास्ट सीन में हामीले नारुतोहरुले आफ्नो फर्स्ट चुनिन टेस्ट एग्जाम पास गरेको र नेक्स्ट टेस्ट दिनको लागि आन्कोसँग फरेस्ट अफ डेथ को अगाडि आएको हामीले देख्छौं। अब एपिसोड 26 को फर्स्ट सीन में हामी यी सबै फर्स्ट टेस्ट में पास भएको गेनिनलाई फरेस्ट अफ डेथ को अगाडि उभिएको देख्छौं। यतिबेलै नारुतोको पछाडि एउटा स्क्वायर शेपको ढुंगा आउँछ र मुभ गरिरहन्छ, जुन देखेर नारुतोले यो कोनामारु हो भनेर बुझिहाल्छ। अब नारुतोले चिनिसकेपछि कोनामारु, उदोन र मोएगी बाहिर आउँछन् र आफ्नो सिग्नेचर पोज दिएर उभिन्छन्। यहाँ अब नारुतोले कोनामारुलाई मसँग अहिले खेल्नको लागि टाइम छैन, म यहाँ एग्जाम दिन आएको छु भन्छ, जुन सुनेर कोनामारुले पनि म यहाँ खेल्न आएको होइन, म त स्कुलको न्यूजपेपरको लागि चुनिन सिलेक्सन एग्जामको माथि एउटा आर्टिकल या भन्नुपर्दा एउटा स्टोरी लेख्न आएको, सो म सबैको इन्टरभ्यू लिन चाहन्छु भन्छ। यहाँ अब हामी देख्छौं कि नारुतो, सास्के र साकुरा मिलेर अहिलेसम्मको नारुतो एनिमेमा भएको सबै स्टोरी कोनामारुलाई बताउँछन् र यो एपिसोडमा अरु त सबै फिलर मात्र हुन्छ, यानी अहिलेसम्मको एपिसोड 25 सम्म भएको कुरा नै भनेको हुन्छ। सो यदि तपाईहरुलाई एपिसोड 25 सम्म के भयो भनेर थाहा छैन भने अहिलेसम्म हाम्रो सबै भिडियोहरु हेर्नु होला, त्यसको लिंक डिस्क्रिप्सनमा छ र यही नै यो एपिसोड 26 इन हुन्छ। अब एपिसोड 27 को फर्स्ट सीन में हामी सेकेंड टेस्ट स्टार्ट हुन लागेको देख्छौं। यहाँ अब आन्कोले अब तिमीहरुले यो ठाउँलाई किन फरेस्ट अफ डेथ भनिन्छ भनेर थाहा पाउँछौ भन्छ। यहाँ अब नारुतोले स्टाइल पार्दै जे भए पनि म केहीबाट डराउँदैन भन्छ। यहाँ अब यो सुनेर आन्कोले उतिर एउटा कुनै फ्याक्से जसबाट नारुतो बस्न खोज्दा पनि उसको गालामा चोट लाग्छ र रगत आउँछ भने त्यो आन्कोले फालेको कुनै पछाडी एउटा अचम्म देखिने केटी नजिक गएर खस्छ। अब यहाँ आन्को चाहिँ अति स्पिडमा अचानक नारुतोको पछाडी आउँछ र उसको घाँटीमा कुनै राख्दै तिमी जस्तो मान्छे यो टेस्टमा पहिला मर्छन् भन्छ। यहाँ अब यतिबेलै त्यो अचम्म देखिरहेको केटी चाहिँ आन्कोको पछाडी आउँछ र आफ्नो अति लामो जिब्रोबाट आन्कोले फ्याकेको कुनै उसलाई दिन्छ। यहाँ अब आन्कोले यो देखेर उसलाई यसरी अचानक पछाडी आउनेबाट मनाई गर्छ, जसको जवाफमा यो केटीले मलाई रगत देखेर इचिङ हुन थाल्छ र मेरो कपाल यो कुनैले गर्दा हल्का काटियो, सो म त्यसले गर्दा पनि झन् बढी एक्साइटेड भएको थिएँ भन्छ। यहाँ अब यो देखेर नारुतो र साकुराले यो केटी कति क्रिपी हो भनेर सोध्छन्। अब यहाँ आन्कोले सबैलाई एउटा कन्सेन्ट फर्म दिन्छ र यो टेस्ट अति गाह्रो हुन्छ र कसैको ज्यान पनि जान सक्छ, सो यो कन्सेन्ट फर्म भरेर आफ्नो लाइफको जिम्मेवार आफै हुन्छु भन्नको लागि साइन गरौ भन्छ र यो टेस्ट अति डिफिकल्ट सर्भाइभल टेस्ट हो भन्दै त्यो फरेस्ट अफ डेथको बारेमा बताउन थाल्छ र यो एउटा सर्कुलर ठाउँ हो जसमा एउटा खोला, एउटा जंगल र एउटा टावर छ र यहाँ 44 वटा इन्ट्रान्स छन् जुन चाहिँ लक छ। टावर चाहिँ सबै इन्ट्रान्स गेटबाट 10 मिनेटको दूरीमा छ। अब सबैले यो सर्भाइभल टेस्ट पास गर्नुपर्छ भन्दै दुई थरीको स्क्रोल देखाउँछ र यी दुई थरी स्क्रोलमा तिमीहरुको एक्जाम टिकेको छ। यो दुईटा स्क्रोलको नाम स्क्रोल अफ हेवन र स्क्रोल अफ अर्थ हो। अब फर्स्ट एक्जाममा पास भए मध्ये आधालाई यानी 26 वटा टिमलाई स्क्रोल अफ हेवन दिनेछ भने आधालाई स्क्रोल अफ अर्थ र कुनै पनि टिमलाई जित्नको लागि दुईटै स्क्रोल जम्मा गरेर टावरमा लिएर आउनुपर्छ भन्छ। यहाँ अब यो सुनेर साकुराले सो के यसको मतलब कोही टिमको स्क्रोल चोरी भयो भने उनीहरु आउट हुन्छन् भनेर सोध्छ। यहाँ आन्कोले त्यही हो, तर यो एउटा सर्टेन टाइम लिमिटमा गर्नुपर्छ र यसको लागि 120 घण्टा दिनेछ र खानाको लागि पनि फरेस्टमै खोजेर आफै खानु पर्नेछ, तर फरेस्टमा खतरनाक जनावरहरू पनि छन्, सो ख्याल गर्नु भन्दै हुन्छ। यहाँ अब सिकामारुले के हामीले 20 मा क्विट गर्न पाइन्छ भनेर सोध्छ, जुन सुनेर आन्कोले यदि तिमी हारे पनि तिमीहरुले आफ्नो 120 घण्टा यानी 5 दिन जंगलमै बिताउनु पर्नेछ भन्दै सबैलाई एक्जामको कन्डिसन भन्न थाल्छ, जहाँ फर्स्ट कन्डिसनमा कुनै टिमले दुईटा स्क्रोल ल्याउन नसके उनीहरु फेल हुन्छन् अनि एउटा टिमको 3 जना मध्ये कुनै टिम मेम्बरको हालत खराब भयो या रिकभर हुन नसक्ने गरी सन्चो भएन भने पनि त्यो टिम आउट हुनेछ। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट रुल यो हो कि टावरसम्म आउन भन्दा अगाडि कसैले पनि स्क्रोल भित्र के लेखेको छ हेर्न मनाइ छ भन्छ। यहाँ अब नारुतोले यो सुनेर यति स्क्रोल हेरे के हुन्छ भनेर सोध्छ, जसको जवाफमा आन्कोले यति हेर्यौ भने आफै थाहा पाइहाल्छौ नि भन्छ। यहाँ अब आन्कोले यो टेस्ट सबै टिमको रिलायबिलिटी चेक गर्न हो, सो अब सबैले आफ्नो कन्सेन्ट फर्म साइन गरेर जम्मा गरिदेऊ अनि स्क्रोल लिएर आफ्नो इन्ट्रान्स गेट अगाडि जाऊ भन्छ र सबै टिम आफ्नो इन्ट्रान्स गेटमा गएर उभिन्छन् र गेट खुलेर भित्र छिर्ने बित्तिकै ट्र्याप्सहरू लगाउन र आफ्नो अपोनेन्टलाई खोज्न थाल्छन्। अब यता भित्र किबा, हिनाता र सिनो चाहिँ कुरा गर्दा गर्दै एउटा टिमको 3 वटा निन्जाले उनीहरुलाई हेर्दै हुन्छन् र यिनीहरु बचाउन अट्याक गरेर स्कोल छिनौ सोच्छन्, तर यतिबेलै उनीहरुमाथि अति धेरै लिजको जुन खस्न थाल्छ, जुन चाहिँ असलमा किबा र उसको टिमको लगाएको ट्र्याप थियो र यसरी उनीहरुले एउटा टिमलाई आउट गरिदिन्छन्। अब यसपछि सिन सिफ्ट हुन्छ र हामी टिम 7 लाई देख्छौं, जो कि एउटा ठाउँमा रुक्छन् किनकि नारुतोलाई पिसाब बताउँछ। अब नारुतो झाडीको पछाडी पिसाब गर्न जान्छ, तर नारुतो त्यहाँबाट आउने बित्तिकै सास्केले उसमाथि अट्याक गरिदिन्छ। अब यहाँ दुईजना लड्न थाल्छन्, यो देखेर यहाँ अब साकुराले सास्केलाई तिमीले यस्तो किन गर्दैछौ भनी सोध्छ। यहाँ अब सास्केले साकुरालाई नारुतोलाई राम्ररी ध्यान दिएर हेर त, नारुतोको गालामा जुन चोट थियो त्यो गायब भयो अनि उसले आफ्नो नाइफ ब्याग पनि लेफ्टमा लगाएको छ, जबकि नारुतोले त्यो सधैँ राइटमा लगाउँथ्यो भन्छ। यहाँ अब यो निन्जा असली रूपमा आउँछ र हामी थाहा पाउँछौँ कि यो निन्जा चाहिँ नारुतो होइन कि बट नारुतोको डुप्लिकेट बनेर आएको हुन्छ र अब ऊ साकुरा र सास्केलाई अट्याक गर्न उनीहरुतिर अघि बढ्छ र यही नारुतोको एपिसोड 27 इन हुन्छ। अब एपिसोड 28 को फर्स्ट सीनमा हामीले सबै टिमले इन्ट्री गरेर अरु टिमबाट स्क्रोल लिने प्लान बनाउँदै गरेको देख्छौं। अब हामीले आन्कोलाई आफ्नो जिब्रोबाट कुनै दिएको त्यो केटीले आफ्नो टिमलाई हामीले सुरुमा ती बच्चाहरूलाई भेटाउनुपर्छ भन्दै गरेको देख्छौं भने साउन्ड भिलेजका निन्जाले पनि हामीले तिनीहरूलाई नै टार्गेट गर्नुपर्छ भन्दै गरेको देख्छौं। अब यता चाहिँ नारुतो बनेर आएको निन्जाले सास्के र साकुरालाई अट्याक गर्न खोज्दा सास्केले उसलाई फायरबल जुत्सु युज गरेर अट्याक गर्छ जसलाई उसले छक्काइदिन्छ। अब यति बेलै सास्केले जम्प गर्दा उसले असली नारुतोलाई देख्छ जसलाई त्यो अर्को निन्जाले रस्सीले बाँधिदिएको हुन्छ। अब सास्केले नारुतोले रस्सी खोल्न सकोस् भनेर उतिर एउटा कुनै फ्याकिदिन्छ। यता भने त्यो निन्जाले सास्केलाई पेपर बम र सुरिकेन युज गरेर अट्याक गर्छ जसलाई सास्केले पनि डज गरिदिन्छ। तर अचानक त्यो निन्जा पछाडीबाट आएर सास्केको घाटीमा कुनै राखिदिन्छ। तर यो निन्जाले केही गर्नु अघि नै साकुराको आवाजले गर्दा उसको ध्यान भटकिन्छ र नारुतो पनि त्यहाँ आउँछ। यहाँ अब सास्केले आफ्नो सारिङ्गानको मद्दतबाट चक्र एब्जर्प्सन टेक्निक युज गरेर त्यो निन्जातिर कुनै फ्याकिदिन्छ जसबाट बस्नको लागि त्यो निन्जा अलि पछाडी जम्प गर्छ। तर यहाँ सास्के अति फास्ट अघिबाट गएर उसलाई कुनैले अट्याक गर्छ र साकुरालाई यो निन्जाको अरु टिममेट्सहरु पनि होलान्, सो एलर्ट बस भन्छ। यहाँ अब यो निन्जाले यति बेलै म एक्लै आएँ, यो नै मेरो सबैभन्दा ठूलो गल्ती थियो भन्छ र यही इन्जर्ड अवस्थामा उ त्यहाँबाट भाग्छ। यहाँ अब सास्केले नारुतो र साकुरालाई अब अरु निन्जाले पनि हामीलाई यस्तै नक्कली भनेर झुकाउन सक्ने छन्, सो यसबाट बच्नको लागि एउटा पासवर्ड रेडी गरौँ र यति पासवर्ड गलत भयो भने त्यो फेक निन्जा जति रियल देखि पनि उ दुश्मन हुनेछ भन्ने कुरा बुझेर अट्याक गर्नु भन्छ र अब म पासवर्ड एकचोटि मात्र भन्छु, सो त्यसलाई याद राख्नु भन्छ। यहाँ अब सास्केले पासवर्डमा एउटा निन्जा सङ हुनेछ भन्दै अलिकति सङको लाइन भन्छ र यहाँ अब नारुतो र साकुराले चाहिँ यो सुन्छन्। हामी यहाँ देख्छौँ कि यिनीहरूको यो कुरा चाहिँ अन्डरग्राउन्ड पाइप युज गरेर अरू कोहीले सुन्दै हुन्छन्। अब यहाँ साकुरालाई भने चाहिँ यो पासवर्ड इजिली याद हुन्छ भने चाहिँ नारुतोले चाहिँ सास्केलाई अझै एकचोटि भन त भन्छ, जुन सुनेर सास्केले नाइ म भन्दिनँ भन्दै मनाइ गरिदिन्छ र स्कुल मनाइ राख्छु भन्छ। अब यति बेला अचानक नारुतोको गाला नजिकबाट एउटा सुरिकेन उसको गालालाई हल्का छुँदै पास हुन्छ। नारुतोको रगत निक्लिन थाल्छ र यसपछि अति तुफान हावा आउँछ। यो देखेर सास्केले कि यो नयाँ इनिमी हो भन्छ। अब एकछिनपछि हामी हावा बन्द भएको देख्छौँ। अब त्यो हावाले गर्दा भएको धुलो हट्छ र अगाडि त्यही लामो जिब्रो भएको निन्जा र उसको टिम हुन्छन्। यहाँ अब त्यो केटीले आफ्नो टिम मेम्बरलाई कतै अरू ठाउँ गएर मजा गर्दै गर, यिनीहरूलाई म एक्लै सम्हाल्छु भन्छ। अब यहाँ सास्के अति स्पिडमा झाडीमा लुक्न जान्छ र अरू पनि लुक्न जान्छन्। यति बेलै पछाडिबाट साकुरा उसलाई बोलाउँदै आउँछ, जुन देखेर सास्केले उसलाई पर बस भन्दै आफ्नो पासवर्ड सोध्छ जसको जवाफ साकुराले सही दिन्छ। अब त्यहाँ नारुतो पनि आउँछ र सास्केले उसँग पनि पासवर्ड सोध्छ। अब नारुतोले पनि स्माइल गर्दै सही जवाफ बताउँछ, तर त्यही पनि सास्केले उमाथि कुनैले अट्याक गरिदिन्छ जसलाई नारुतोले छक्काउँछ। यहाँ अब यो देखेर साकुरा अचम्म पर्दै सास्केसँग तिमीले यस्तो किन गरेको भन्दै सोध्छे। यहाँ अब सास्केले यति लामो पासवर्ड नारुतोले याद गर्न सक्दैन, त्यसमाथि नारुतोले मैले पासवर्ड बोले अझै एकचोटि भन पनि भनेको थियो भन्छ। यहाँ अब यसपछि हामी देख्छौँ कि त्यो नारुतो असली नारुतो नभई त्यही लामो जिब्रोवाला निन्जा हुन्छ। यहाँ अब यो निन्जाले सास्केलाई यति तिमीलाई नारुतोले यो लामो पासवर्ड याद राख्न सक्दैन भन्ने थाहा थियो भने पासवर्ड नै किन राखेको त भनेर सोध्छे, जसको जवाफमा सास्केले मलाई पहिले अन्डरग्राउन्डबाट हाम्रो कुरा कसैले सुनिरहेको थाहा थियो, सो मैले जानी बुझी त्यस्तो पासवर्ड राखेको भन्छ। यो सुनेर त्यो निन्जाले मलाई अझै बढी मजा आउने भयो भन्छ। यहाँ अब यता नारुतोलाई होस आएको देख्छौँ र ऊ एक्लै हुन्छ। यति बेला नारुतोको अगाडि एउटा अति ठुलो साँप आउँछ र त्यसले नारुतोलाई आफ्नो शरीरमा च्याप्छ र पछि निलिदिन्छ। अब यता यो अजीब देखिने निन्जाले स्क्रोल अफ अर्थ देखाउँदै सास्केलाई तिमीलाई यही चाहिएको छ होइन त भन्छ र त्यो स्क्रोल निलिदिन्छ र घुरेर सास्के र साकुरातिर हेर्छ। उसले अब यिनीहरूमा केही अजीब गेन्जुत्सु युज गर्छ जसले गर्दा यी दुईजना अति डराउँछन् र काप्न थाल्छन्। यहाँ अब सास्केले हामी यहाँदेखि भाग्नुपर्छ नभए यो केटीले हामीले मार्न पनि सक्छ सोच्छ। यता नारुतोले साँपको पेटको भित्र उसलाई कुनैले हान्छ तर बाहिर निक्लिन सक्दैन। यता सास्के भने आफ्नो पुरै ताकत लगाएर हल्लिन खोज्छ तर ऊ यति पनि हल्लिन सकिरहेको हुँदैन। अब हात काँप्दै बल्ल बल्ल सास्केले आफ्नो कुनै निकाल्छ र आफ्नो पोजिसन लिन्छ। यो निन्जाले सास्केलाई त्यति जाबो कुनैले तिमीले के नै गर्छौ र भन्छ। यहाँ अब सास्के उभिरहन्छ भने त्यो निन्जा उसको नजिकतिर जाँदै तिमीहरूलाई म नतर्पाइकन मारिदिन्छु भन्छ। अब यो निन्जाले दुईटा कुनै निकालेर सास्के र साकुरातिर फाल्छे। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी नारुतोलाई देख्छौँ जो कि अझै पनि साँपको पेटमै हुन्छ र यहाँ उसले मन भने मैले अझै सास्केसँग मेरो कुरा सेटल गरेको छैन, सो मलाई जसरी भए पनि यो साँपको पेटबाट बाहिर निक्लिनु पर्छ, म यहाँ मर्न सक्दैन सोच्छ। यता अब यो लेडीले चाहिँ आफूले त्यो दुईटा कुनै फालेपछि ग्राउन्डमा खुन देख्छ भने सास्के र साकुराले चाहिँ त्यहाँ देख्दिनी। यहाँ अब हामी थाहा पाउँछौँ कि सास्केले कुनैले आफ्नो खुट्टामा हानेर त्यो गेन्जुत्सुबाट बाहिर निक्लिन्छ र साकुरालाई लिएर त्यहाँबाट भागेको हुन्छ। अब यही कुरा सोच्दै यो निन्जाले यो कोही मामुली शिकार होइन भन्दै अझै बढी खुसी हुन्छ। अब यता नारुतोले भने आफ्नो अति धेरै स्याडो क्लोन्सहरू बनाउँछ जसले गर्दा त्यो साँपको पेट फुट्छ र नारुतो बाहिर आउँछ। यता सास्के र साकुरा डराउँदै एउटा रुखमा बसिरहेको हुन्छन्, उनीहरूको हालत अति खराब हुन्छ। तर यति बेला अचानक एउटा ठुलो साँप त्यहाँ आउँछ र त्यो साँपको आँखा सास्केलाई त्यही अघिको निन्जाको जस्तो लाग्छ र यहाँ सास्के चिच्चाउँदै त्यो साँपतिर सुरिकेन फ्याँक्छ जसले गर्दा त्यो साँप मर्छ। तर त्यो साँपको भित्रबाट त्यो निन्जा बाहिर निक्लिन्छ र एउटा शिकारलाई उसको शिकारीको अगाडि पनि उभिएर बसिराख्नु हुँदैन भन्छ र यो लेडी निन्जा साँप जस्तै रुखमा बटारिन थाल्छ जुन रुखमा सास्के हुन्छ। तर यति बेलै उसलाई रोक्न कसैले सुरिकेन र कुनै रुखमा हान्छ र हामी देख्छौँ कि यो सुरिकेन नारुतोले फ्याँकेको हुन्छ र यहाँ नारुतोले सास्केलाई सरी सास्के मैले पासवर्ड भुले भन्दै माफी माग्छ र यही हाम्रो नारुतोको एपिसोड 28 इन हुन्छ। सो साथीहरू, थ्याङ्क यू सो मच फर वाचिङ।